नमस्कार साथीहरु, म रबिन मोक्तान। आज हामी माइक्रोसफ्ट वर्डको 14औं पाठमा आइपुगिसकेका छौं र यस टपिक्समा हामी माइक्रोसफ्ट वर्ड भित्रको इन्सर्ट ट्याबको लिंक्स भित्र रहेको कमान्डहरु जस्तो तीनटा कमान्डहरु छ हामीसँग। लिंक्समा एउटा हाइपरलिंक, त्यस्तैगरी एउटा चाहिँ बुकमार्क र एउटा चाहिँ क्रस रेफरेन्स रहेको छ र यो तीनटाको बारेमा हामी आज अध्ययन गर्ने छौं। र सुरु गरौं आजको टपिक्स। जस्तो यहाँ तपाईले लिंक्स भित्र तीनटा कमान्ड देख्न सक्नुहुन्छ र बुकमार्कको काम भनेको चाहिँ तपाईले यो पेजमा काम गर्दाखेरि हैन वा कुनै पनि ठाउँमा तपाईले जस्तो नेम डिफाइन गर्नु हो हैन, एउटा चाहिँ तपाईले कुनै एउटा लोकेसन डिफाइन गर्नु हो है। कुन ठाउँमा जस्तो हामीसँग चाहिँ यदि धेरै डकुमेन्टहरु छ, धेरै पेजको मसँग चाहिँ फाइल छ यहाँ भने त्यस्तो केसमा एक ठाउँबाट अर्को ठाउँमा जानको लागि सजिलो होस् भन्नको लागि हामी चाहिँ एड्रेस डिफाइन गर्न सक्छौं हैन। बुकमार्कको काम भनेको चाहिँ एड्रेस डिफाइन गर्ने र एड्रेस डिफाइन गरेको ठाउँमा जाने काम अथवा जम्प गर्ने काम, लिंक गर्ने काम चाहिँ यसले गर्छ, हाइपरलिंकले गर्छ है। जस्तो हामी यहाँ थोरै गरी हेरौं। जस्तो मैले यहाँ इक्वल टु अनि RAND लेखे, त्यस्तैगरी ब्राकेट ओपन क्लोज गरेर इन्टर गरे र यसलाई म कपी पेस्ट गर्दिन्छु। यहाँ तपाई देख्न सक्नुहुन्छ मैले थुप्रै एउटा पेज बनाए र अलिकति माथि जान्छु म। यहाँ हेर्नु होला पेज 1 अफ हैन 12 यहाँ जुन तपाई देख्न सक्नुहुन्छ हामीसँग चाहिँ जम्मा 12 वटा पेज छ जसमा हामी 1 नम्बरमा छौं। र मानौ अब तपाईसँग अझ यो भन्दा धेरै पेजहरु हुन सक्छ। मैले अहिले थोरै पेजमा यहाँ तपाईलाई एउटा एक्जाम्पल देखाएँ। यस्तो केसमा चाहिँ तपाईले चाहे अनुसारको पेजमा तपाईलाई जान मन लाग्यो हैन। जस्तो तपाईले एक ठाउँमा क्लिक गर्दाखेरि जस्तो टपमा क्लिक गर्दा टपमा जानु पर्यो वा बटममा क्लिक गर्दा बटममा अथवा मलाई बीचमा जानु पर्ने हुन सक्छ वा तपाईले यति नम्बर पेज पनि भन्न सक्नुहुन्छ हैन। त्यसरी पनि सेट गर्न सक्नुहुन्छ। र सुरुमा म यहाँ बस्छु अनि यसलाई इन्टर गर्छु अनि माथि बसेर बुकमार्कमा जान्छु किनभने म यसमा चाहिँ एउटा एड्रेस डिफाइन गर्छु। जस्तो बुकमार्कमा जाने, त्यस्तै यहाँ गइसकेपछि एउटा नेम दिनु होला। जस्तो मैले अहिलेलाई टप भनिदिन्छु किनभने हाम्रो यो टप हो। त्यसपछि मैले एड गर्दिए अनि यो यतापटि कर्सरलाई अलि बीचतिर लैजानुस् हैन, बीचको ठाउँतिर चाहिँ यसरी राख्नु होला माथि। त्यस्तै फेरि म यसैमा जान्छु र यसलाई म अहिलेलाई मिडल भनिदिन्छु, फेरि एड गरिदिन्छु। त्यस्तै म अन्तिममा गएँ र अन्तिममा गइसकेपछि फेरि म बुकमार्कमै जान्छु र यसलाई चाहिँ म बटम लेख्छु, त्यस्तै गरी एड गरिदिन्छु। यति गरिसकेपछि अब तपाईले हाइपरलिंकलाई प्रयोग गर्नको लागि जस्तो म अहिलेलाई यहाँ टप लेख्छु किनभने म अन्तिममा छु, अहिले अन्तिम पेज नम्बरमा छु, 12 पेज नम्बरमा छु जसमा यहाँबाट म एकैचोटी टपमा जानुपर्ने हुन सक्छ वा बीचमा जानुपर्ने हुन सक्छ हैन। त्यसैले यो दुईटा लेख्नु होला। बटम आवश्यक परेन किनभने हामी बटममै छौं। त्यस्तै म अब टपलाई सिलेक्सन गर्छु अनि हाइपरलिंकमा जान्छु। हाइपरलिंक भित्र गइसकेपछि तपाई यहाँ जुन टपमा क्लिक गर्दाखेरि चाहिँ टपमा जानु पर्यो हैन। ओके गर्दिनु होला। त्यस्तै फेरि म मिडलमा क्लिक गर्छु अथवा सिलेक्सन गर्छु अनि हाइपरलिंकमा जान्छु। त्यस्तै मिडलमा क्लिक हुँदाखेरि चाहिँ मिडलमै जानु पर्यो र अब तपाईले किबोर्डबाट कन्ट्रोल दबाउनु होला अनि यहाँ मिडलमा क्लिक गर्दिनुस्। तपाई यहाँ देख्न सक्नुहुन्छ हामी 7 नम्बर पेजमा आइपुग्यौं। यहाँ हेर्नु होला हैन पेज नम्बर। यसमा बसेर म टप लेख्छु हैन, बीचबाट अब टपमा जानुपर्ने हुन सक्छ। त्यस्तै अब अर्को चाहिँ बटममा जानुपर्ने हुन सक्छ। यहाँ हामीलाई मिडल आवश्यक परेन किनभने हामी मिडलमै छौं। अथवा तपाईले यो ठाउँमा चाहिँ हरेक पेज नम्बर पनि दिन सक्नुहुन्छ है। त्यस्तै म फेरि हाइपरलिंकमै जान्छु अनि टपमा क्लिक गर्दा टपमा जानु पर्यो। त्यस्तै बटममा क्लिक गर्दाखेरि चाहिँ बटममा जानु पर्यो र म फेरि कन्ट्रोल दबाउँछु र टपमा जान चाहन्छु। टपमा पुगे। त्यस्तै अब मलाई टप आवश्यक परेन किनभने हामी टपमै छौं हैन। तपाईलाई मिडल र बटम लेख्नुस्। त्यस्तै म हाइपरलिंकमा जान्छु अनि मिडलमा क्लिक गर्दाखेरि मिडलमा जानु पर्यो। त्यस्तै बटममा क्लिक गर्दाखेरि चाहिँ हाम्रो बटममा जानु पर्यो है। अब म कन्ट्रोल दबाउँछु, एकैचोटी अन्तिममा जान चाहन्छु किनभने हामी सबैभन्दा पहिलो पेजमा वा 1 नम्बरमा छौं र हामी 12 नम्बरमा जान चाहन्छौं। कन्ट्रोल दबाएर बटममा क्लिक गर्दिनु होला। अन्तिममा आइपुग्यो। अन्तिमबाट म टपमा जान चाहन्छु, फेरि क्लिक गर्दिनु होला कन्ट्रोल दबाएर यसरी। अथवा म टपमा भएको अवस्थामा बीचमा जानु पर्यो। ल हेर्नुस्, यसरी तपाईले चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ जान सक्नुहुन्छ। यसरी हामी हाइपरलिंक र बुकमार्कलाई प्रयोग गर्न सक्छौं। त्यस्तै अर्को तपाईलाई मैले थोरै यहाँ देखाएँ। जस्तो म यहाँ बस्छु अनि इन्सर्टमा जाउँ, त्यस्तै हाइपरलिंकमा जान्छु। हाइपरलिंकमा गइसकेपछि यहाँ माथिपटि तपाई यहाँ देख्न सक्नुहुन्छ एक्जिटिङ फाइल अर वेब पेज हैन। जस्तो
यसबाट चाहिँ तपाईले कुनै पनि जस्तो चाहिँ डकुमेन्ट फाइल फोल्डर हैन कुनै पनि लोकेसनमा भएको तपाईले चाहिँ जस्तो वर्डको फाइल एक्सेलको फाइल पावर पोइन्टको फाइल अथवा तपाईले चाहिँ सङ्ग्स भिडियोजहरु कुनै पनि डकुमेन्टहरु हैन तपाई यहाँबाट चाहिँ लिंक गरेर ओपन गर्न सक्नुहुन्छ जस्तो अहिलेलाई म यहाँ जान्छु अनि त्यस्तै गरी अहिलेलाई नर्मली ल माई डकुमेन्ट्स नै राखे मैले ल किनभने एकैचोटी मैले माई डकुमेन्ट म खोल्न चाहन्छु सपोज है म यहाँ जान्छु त्यस्तै गरी हामी यहाँ पिक्चर राखौं डकुमेन्ट भित्र जस्तो अहिलेलाई मैले नर्मली यहाँ केही पिक्चर राख्न चाहन्छु म कम्प्युटरमा गएँ त्यस्तै म यसमा जान्छु अनि यो पिक्चरलाई चाहिँ मैले सपोज यही पिक्चर मैले कपी गरे हैन यो डकुमेन्ट भित्र म पेस्ट गर्दिन्छु किनभने मैले डकुमेन्टलाई खोल्दाखेरि यो खोल्नु पर्यो सपोज है म यसमा जान्छु त्यस्तै गरी म अब चाहिँ हाइपरलिंकमा जान्छु अनि यहाँ जानु होला लिंक टु हैन केमा लिंक गर्ने जस्तो करेन्ट फोल्डरमा चाहिँ म माई डकुमेन्ट्स भित्रको नर्मली स्याम्पल पिक्चरलाई है अब डिस्प्ले नेम टेक्स्ट टु डिस्प्ले तपाई यहाँ चाहिँ केही एउटा लेख्न सक्नुहुन्छ हैन जस्तो मैले ओपन स्याम्पल यसरी राखे त्यस्तै गरी एड्रेस हाम्रो चाहिँ सी ड्राइभ भित्र युजर्स हैन युजर्स चाहिँ निकोला छ त्यसभित्र डकुमेन्ट्समा स्याम्पल पिक्चर ओके गर्दिनु तपाई यहाँ देख्न सक्नुहुन्छ जस्तो म अब कन्ट्रोल दबाएर यहाँ क्लिक गर्दिन्छु अनि यहाँ एउटा चाहिँ तपाईले नोटिस देख्न सक्नुहुन्छ यसलाई एज गर्दिनु होला तपाई देख्न सक्नुहुन्छ डाइरेक्टली हाम्रो यो पिक्चर चाहिँ यहाँबाट ओपन भएको छ वा तपाईले माइक्रोसफ्ट वर्डमा बसेर काम गर्दाखेरि कुनै पनि ठाउँमा यदि तपाईलाई कुनै पनि लोकेसन वा केही कुराहरु यदि खोल्नु पर्छ भने त्यस्तो कन्डिसनमा यसरी लिंक क्रिएट गर्न सक्नुहुन्छ र कुनै पनि तपाई फाइलहरु पनि खोल्न सक्नुहुन्छ जस्तो नर्मली मैले एउटा कुनै सेट गर्न चाहन्छु अहिलेलाई जस्तो म अहिले चाहिँ सपोज मैले यहाँ यसलाई कपी गरेर यहाँ डेस्कटपमा ल्याएँ अब तपाई यहाँ देख्न सक्नुहुन्छ हाइपरलिंकमा जाउँ हैन अनि त्यस्तै यहाँ जानु होला जसमा चाहिँ हामी छ अब यहाँ नि डेस्कटप यहाँ हामी डेस्कटप सिलेक्सन गर्छौं डेस्कटपमा म यसलाई लिंक गर्न चाहन्छु है अनि यो चाहिँ मेरो के हो त डिस्प्ले नेम चाहिँ फोटोशप सर्टकट राखिदिए ओके गर्दिन्छु तपाई यहाँ देख्न सक्नुहुन्छ म यसलाई कन्ट्रोल दबाएर क्लिक गर्दिन्छु अनि एज गर्दिनु होला तपाईले यहाँ देख्न सक्नुहुन्छ अटोमेटिकली जुन हाम्रो यो ओपन भएको छ हैन यसरी तपाईले कुनै पनि कुराहरु लिंक गरेर खोल्न सक्नुहुन्छ त्यस्तै यसैमा जाउँ अनि यो प्लेस इन दिस डकुमेन्ट भनेको छ यसमा चाहिँ तपाईले जस्तो मैले अघि पनि क्रिएट गरेको थिएँ सुरुमा स्टार्टिङमा हैन त्यो जुन तपाई यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईले बुकमार्क प्रयोग गर्नुभयो भने यहाँ देखिन्छ र अर्को तल भनेको चाहिँ क्रिएट न्यू डकुमेन्ट भनेको छ तपाईले नयाँ कुनै डकुमेन्ट यहाँबाट क्रिएट गर्न सक्नुहुन्छ जस्तो मानौ अहिले टेक्स्ट टु डिस्प्ले भनेको छ म चाहिँ अहिलेलाई एमएस वर्ड डकुमेन्ट लेख्छु अनि अब यो चाहिँ कहाँ सेभ गर्ने हैन तपाईले यहाँ नि सेभ गर्ने लोकेसन चुज गर्न सक्नुहुन्छ जस्तो हाम्रो अहिले चाहिँ यहाँ नि जुन यो छ यसलाई नर्मली तपाईले कहाँ चाहिँ यसलाई सेभ गर्न चाहनुहुन्छ कुनै एउटा लोकेसन चुज गर्दिनु होला र म एउटा कुनै फोल्डर पनि बनाउँछु अहिलेलाई सपोज निकोला लेखे मैले अनि एउटा कुनै तपाई चाहिँ यहाँ नेम दिनु होला जस्तो मैले यो राखे त्यस्तै अब यहाँ तल गएर हैन व्हेन टु एडिट भनेको छ तपाईले यहाँ यसमा चाहिँ अब जस्तो एडिट द न्यू डकुमेन्ट लेटर पछि गर्ने अथवा अहिले गर्ने अब किनभने हामी अहिले नै काम गर्दै छौं त्यसैले एडिट द न्यू डकुमेन्ट नाउ गर्नु होला त्यस्तै ओके गर्दिनुस् तपाई यहाँ देख्न सक्नुहुन्छ छुट्टै एउटा माइक्रोसफ्ट वर्डको डकुमेन्ट ओपन भएको छ हैन यसरी हामीले चाहिँ यसलाई प्रयोग गर्न सक्छौं त्यस्तै यहाँ तलपट्टि जुन इमेल एड्रेस छ तपाईले यसमा चाहिँ अब मेलहरु गर्दाखेरि तपाईले चाहिँ इमेलहरु एट्याच गर्न सक्नुहुन्छ जस्तो अथवा कुनै पनि तपाईले वेबसाइटहरु पनि यसमा चाहिँ लिंक गर्न सक्नुहुन्छ जस्तो म यहाँ गएँ अनि यसमा चाहिँ नर्मली मानौ यसमा चाहिँ म अथवा सेन्ड मेल लेखिदिए मैले त्यस्तै गरी इमेल राखिदिन्छु सपोज अहिलेलाई
हैन यसरी राखिदिएँ। अब सब्जेक्ट अथवा तपाईँ अरू यहाँ केही कुरा लेख्न सक्नुहुन्छ र म नर्मली ओके गरिदिन्छु। अब कन्ट्रोल थिचेर यहाँ क्लिक गरिदिनुहोस्। यहाँ जुन तपाईँ देख्न सक्नुहुन्छ एउटा माइक्रोसफ्ट आउटलुकको चाहिँ एउटा ओपन भएको छ हैन। अनि यसलाई ओपन गरेर तपाईले त्यसभित्रबाट चाहिँ इमेल पठाउन सक्नुहुन्छ। बाँकी तपाईले यसको स्टेप फलो गरेर मेल पठाउन सक्नुहुन्छ। मैले यसलाई क्लोज गरिदिएँ अहिलेलाई। र तपाईले अब बुकमार्कबाट चाहिँ जस्तो अघि यहाँ सुरुमा हामीले गरेको टप बटम मिडल लेखेका थियौं त्यसलाई चाहिँ हामी कन्ट्रोल दबाएर पनि गर्न सक्छौं एउटा भनेको। अर्को भनेको चाहिँ डाइरेक्ट बुकमार्कमा गएर पनि तपाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तो म बटममा गएँ गो टु गरिदिन्छु ल हेर्नुहोस्, अथवा मिडलमा जान्छु। यसरी तपाईसँग धेरै डकुमेन्ट भएको केसमा चाहिँ यहाँ तपाईले कुनै पनि टपिक्सहरु लेखेर म यो टपिक्समा जाने भन्नको लागि तपाई यसरी सेट गर्न सक्नुहुन्छ। र यदि हामीलाई आवश्यक पर्दैन भने डिलिट गर्न सकियो है। तपाईलाई यदि बुकमार्क चाहिँदैन भने तपाई यसरी चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यो चाहिँ हामीले पछि आएर टाइप गरेको हो हैन, हाइपरलिंक सेट गर्नको लागि। र एड्रेस चाहिँ हाम्रो डिलिट भइसकेको छ। अथवा तपाईले जुन यो लिंक पनि डिलिट गर्न सक्नुहुन्छ। लिंक डिलिट गर्न चाहिँ तपाई सिलेक्ट गर्नु होला। त्यस्तै हाइपरलिंकमा गएर रिमुभ लिंक भन्न सकियो यसरी है। यसरी हटाउन सक्नुहुन्छ तपाई प्रत्येकको। त्यस्तै हामीसँग अर्को छ यहाँनिर क्रस रेफरेन्स। क्रस रेफरेन्स भित्र गइसकेपछि चाहिँ जस्तो बुकमार्क, त्यस्तै गरी नम्बर अफ आइटम हैन, नम्बरेड आइटम, त्यस्तै गरी हेडिङ, बुकमार्क, फुटनोट, इन्डनोट, इक्वेसन, टेबल, फिगर लाई चाहिँ तपाईले क्रस रेफरेन्स प्रयोग गर्न सक्नुहुन्छ। क्रस रेफरेन्स यहाँबाट हामीले थुप्रै आइटममा प्रयोग गर्न सक्छौं। जस्तो अहिलेलाई मैले नर्मली एउटा हेडिङको देखाएँ। जस्तो हेडिङलाई प्रयोग गर्नको लागि जस्तो मैले अहिले मानौ यसलाई म एउटा कुनै टपिक्स दिन्छु र हेडिङ प्रयोग गर्न चाहिँ तपाईले यसलाई सिलेक्सन गरेर रेफरेन्समा जानु होला। त्यस्तै गरी यहाँनिर जुन यो एड टेक्स्टमा लेभल 1 2 3 छ, कुनै एउटा लेभल क्लिक गर्दिनु होला। जुन हामीसँग एउटा लेभल यहाँ चेन्ज भएको हामी पाउन सक्छौं। त्यस्तै म अर्कोलाई पनि म गर्दिन्छु यहाँ बसेर। यसलाई पनि म एउटा हेडिङ दिन्छु। मानौ मैले यति दिएँ हैन। त्यसपछि तपाई इन्सर्टमा जानु होला। त्यस्तै यहाँ क्रस रेफरेन्समा जानु होला। जस्तो नर्मली अहिलेलाई म यो तपाई चेक पनि गर्न सक्नुहुन्छ। हाइपरलिंकमा जानुस् हैन। यहाँनिर हेर्नुस् त हेडिङमा चाहिँ हामीले जुन भर्खरै एड गर्यौं यो कुरा तपाई यहाँ देख्न सक्नुहुन्छ। र हामी यसलाई यहाँ इन्सर्ट गरिरहौं। जस्तो म क्रस रेफरेन्समा जान्छु। त्यस्तै यहाँ बुकमार्क छ जुन तपाईले प्रयोग गर्नु भएको। त्यस्तै गरी यहाँ हेडिङ पनि देखिन्छ। हेडिङमा चाहिँ कुन चाहिँ इन्सर्ट गर्ने। जस्तो मैले यो गरे अनि म यहाँ इन्सर्ट गर्दिन्छु। यहाँ इन्सर्ट भएको तपाई पाउन सक्नुहुन्छ हैन। यहाँ जुन हाम्रो निलोमा लिंक चाहिँ देखिदैन र कन्ट्रोल थिचेर यहाँ क्लिक गर्नु होला। यसरी चाहिँ तपाईले जुन क्रस रेफरेन्सलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। हस्त साथीहरु, आजको यस टपिक्समा मैले यति नै देखाउने काम गरे। धन्यवाद।